नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई आजको यो क्लासमा म मेजर अफ डिस्पर्सनको कुरा सिकाउन जाँदैछु। अब यो मेजर अफ डिस्पर्सन भनेको के हो? डिस्पर्सन भनेको हामीले कलेक्ट गरेको डाटा कतिको धेरै र्यान्डमनेस छ हैन, कतिको धेरै त्यसमा जिगज्याग डाटाहरू छ त एउटै रेन्जको अथवा उस्तै टाइपको युनिफर्म टाइपको डेटाहरू छन् कि अथवा र्यान्डम हैन एकदम जिगज्याग टाइपको डाटा छन्, त्यो अनुसारको हामी मेजर गर्छौँ। जस्तै मेजर अफ सेन्ट्रल टेन्डेन्सीले के मेजर गर्छ भन्दा हामीले कलेक्ट गरेको डेटा ठ्याक्क बिचमा हैन मिन मेडियन मोडले एभरेज भ्यालु निकाल्थ्यो भने अब त्यो एभरेज भ्यालुबाट अरू भ्यालुहरू चाहिँ नजिकै छ कि आसपासमा छ कि अथवा अलिकति टाढा हैन डिस्पर्स भएर बसेको छ, त्यो मेजर गर्छ। त्यही भएर डिस्पर्सन नामै डिस्पर्सन छ, र्यान्डमनेस मेजर गर्छ भनौँ। हामीसँग केले मेजर गर्न सक्छौँ त भन्दा यहाँनिर हामीसँग एउटा छ रेन्ज, अर्को भनेको क्वार्टाइल डेभिएसन, त्यसपछि छ मिन डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन। यो भयो। त्यसपछि ग्राफिकल्ली कुरा गर्छ भने हामीसँग लोरेन्ज कर्व पनि छ। अब यहाँनिर पहिलो सुरुमा खास रेन्ज भनेको के हो? रेन्ज भनेको हाइएस्ट भ्यालु माइनस लोएस्ट भ्यालु। कुनै एउटा हामीले कलेक्ट गरेको डेटामा चाहिँ सबभन्दा ठुलो भ्यालु कति छ त्यसलाई लार्जेस्ट भन्यो, माइनस सबभन्दा सानो कति छ त्यो हो। अब कोफिसिएन्ट अफ रेन्ज भनेको चाहिँ कसरी आउँछ? कोफिसिएन्ट अफ रेन्ज भनेको लार्जेस्ट माइनस स्मलेस्ट अपन लार्जेस्ट प्लस स्मलेस्ट, योमा आउँछ। त्यसै गरी क्वार्टाइल डेभिएसन भनेपछि हामीले प्रिभियस क्लासहरूमा क्वार्टाइल्स निकाल्दा सिकेका थियौँ, Q1 र Q3 हो। त्यही गरी अनुसार Q3 माइनस Q1 अपन 2 गऱ्यो भने क्वार्टाइल डेभिएसन भन्छ, यसलाई सेमी इन्टर क्वार्टाइल रेन्ज पनि भन्छ। यसै गरी कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनको Q3 माइनस Q1 अपन Q3 प्लस Q1 हो। अब मिन डेभिएसन छ, मिन डेभिएसन फ्रम मिन र मिन डेभिएसन फ्रम मिडियन। मिनबाट चाहिँ कतिको डेभिएसन छ त त्यो कुरा गर्दाखेरि फ्रम मिन गऱ्यो भने x माइनस एक्स मिन अपन n इन्डिभिजुअलको लागि भयो, एफ एक्स माइनस एक्स मिन, अनि यो भनेको मोडुलस साइन हो। एक्स माइनस एक्स मिनको मोडुलस भनेको जस्तै मिनको भ्यालु 20 छ र एक्सको भ्यालु चाहिँ 10 छ भने 10 माइनस 20 गर्दा आउने भ्यालु भनेको पोजिटिभमै हुनेको, माइनस 10 हुन्थ्यो तर अब मोडुलसले पोजिटिभ ल्याउँछ। एफ एक्स माइनस एक्स मिन हैन, एफ इन्टु मोडुलस अफ एक्स माइनस एक्स मिन। कन्टिन्युसमा पनि त्यही हो, जस्ट कन्टिन्युस सिरिजमा चाहिँ स्मल एक्स हुन्छ, मिड भ्यालु युज गर्छौँ। अनि कोफिसिएन्ट अफ मिन डेभिएसन यदि मिनबाट गरेको छ भने मिन डेभिएसन अपन मिन हो। त्यसै गरी फ्रम मिडियन गर्छ भने मिन एक्स माइनस मिडियन हुन्छ, मिनको ठाउँमा मिडियन, इन्डिभिजुअलमा डिस्क्रिटमा एफले मल्टिप्लाई पनि हो, कन्टिन्युसमा स्मल एक्स हुन्छ, एफ एक्स माइनस मिडियन अपन एन। अनि कोफिसिएन्ट अफ मिन डेभिएसनलाई मिडियनले गर्नु। यही अनुसार हामीले मोड अनुसार पनि गर्न सक्छौँ। मोड अनुसार गर्छ भने चाहिँ एक्स माइनस मोड हुने हो हैन, एक्स माइनस मोड यसरी आउने हो। यो भयो हामीले कुरा गऱ्यौँ मिन डेभिएसनको। यसै गरी हामीसँग स्ट्यान्डर्ड डेभिएसन छ, यो अलिकति इम्पोर्टेन्ट पनि छ र म्याक्सिमम क्वेसन स्ट्यान्डर्ड डेभिएसन हुन्छ मेजर अफ डिस्पर्सनमा। इन्डिभिजुअल सिरिज छ भने इन्डिभिजुअल सिरिजलाई समेसन एक्स माइनस एक्स मिनको स्क्वायर अपन एन भयो, तीनटा फर्मुला छ। त्यसै गरी एक्स स्क्वायर अपन एन माइनस समेसन एक्स अपन एनको होल स्क्वायर, अनि समेसन डी अपन समेसन डी स्क्वायर हैन, डी स्क्वायरको समेसन हुनु न, डी स्क्वायरको समेसन अपन एन माइनस समेसन डी अपन एनको स्क्वायर। अब यो मध्ये म चाहिँ तपाईँहरूलाई यो प्रिफर गर्छु फर्मुला, किनभने यसमा पोइन्टमा आउँदैन। यसमा चाहिँ अब तपाईँको एक्स माइनस एक्स मिन यदि पोइन्टमा आयो भने त्यसको टेबलमा राख्दाखेरि पोइन्ट आइरहन्छ। गर्न त जुनसुकै मेथड गर्दा पनि हुन्छ, म क्वेसनहरू सल्भ गर्दा चाहिँ यो मेथडबाट गराएर आउँछु। अनि त्यसपछि डी भनेको यसबाट गर्न पनि सकिन्छ, डी भनेको एक्स माइनस ए, जुन हामीले मेजर अफ डिस्पर्सनमा हैन यो सर्टकट मेथड अनुसार कुरा गरेर आउँछ नि डी भने जस्तै त्यही अनुसार हो। यदि तपाईँले फर्स्टदेखि हेर्नु भएको छ भने डीको मिनिङ बुझ्नु भएको छ कसरी आउँछ, एक्स माइनस ए एजुमिन अनुसार। त्यसै गरी डिस्क्रिट सिरिजमा कुरा गरेर फ्रिक्वेन्सी थपिने मात्र हो है, केही हुँदैन नयाँ। एफ एक्स माइनस एक्स मिनको स्क्वायर अपन एन भयो, यहाँ फ्रिक्वेन्सी थपिने हो, अनि डी मात्र हुन्छ नि एफ डी स्क्वायरको समेसन भयो है। डिस्क्रिट सिरिजमा पनि हामी यही प्रिफर गर्छौँ, सजिलो हुन्छ। कन्टिन्युस सिरिजमा एफ अब मिड भ्यालु नि हो, एक्सको ठाउँमा मिड भ्यालु हुन्छ स्मल एक्स, एक्स माइनस एक्स मिनको स्क्वायर, अनि एफ एक्स स्क्वायर स्मल एक्स हुन्छ यहाँ मिड भ्यालु नि भएर। अनि कन्टिन्युस सिरिजको केसमा चाहिँ म यो प्रिफर गराउँछु, किनभने यसमा डाटा सानो हुन्छ, क्यालकुलेसन गर्न सजिलो हुन्छ। डी ड्यास निकाल्दा कसरी आउँछ त, डी ड्यास भनेको एक्स माइनस ए अपन एच भनेको फर्मुला समेसन एफ डी ड्यासको स्क्वायर अपन एन माइनस समेसन एफ डी ड्यास अपन एनको होल स्क्वायर इन्टु एच, यो रुट अन्डरभन्दा बाहिरको एच हो है। यसरी हुन्छ। कोफिसिएन्ट अफ भेरिएसन सिबी भन्छ, सिबी भनेको स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100% सिबी कोफिसिएन्ट अफ भेरिएसन। अनि भ्यारिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर। जस्तै स्ट्यान्डर्ड डेभिएसन 3 आयो भने 3 को स्क्वायर भनेको 9 भनेको भ्यारिएन्स भयो। स्ट्यान्डर्ड डेभिएसन 5 आयो भने 5 को स्क्वायर भनेको 25, त्यो भनेको भ्यारिएन्स हो। अब हामीलाई के हुन्छ भने यसले हामीले मेजर गरिरहेको छौँ के भन्दा डिस्पर्सन मेजर गरिरहेको छौँ भनेपछि दुईवटा डाटामा कम्पेरिजन गऱ्यो भने जस्तै कुनै चिज कुन चाहिँ धेरै डिस्पर्स छ त अथवा कुन चाहिँ धेरै स्टेबल छ भन्दा त दुईवटा चिज चाहियो नि त, यो भन्दा यो राम्रो अथवा यो भन्दा यसमा भेरिएसन, यो भन्दा यो युनिफर्म, यसरी भन्दा त दुईवटा चिज चाहियो हो। त्यस्तो केसमा कम्पेरिजन गर्छौँ भने है नर्मल केसमा हामी स्ट्यान्डर्ड डेभिएसन अनि सिबी निकालेर कम्पेरिजन गर्छौँ।
सबैभन्दा सानो सिबी जसको आउँछ त्यसलाई हामी स्टेबल डाटा भन्छौँ। जस्तै ए र बीमा दुईवटा छ, ए को सिबी 10% आयो, बी को सिबी चाहिँ 15% आयो भनेपछि ए स्टेबल भयो कि। मोर युनिफर्म, स्टेबल भनेको सधैँ उस्तै टाइपको डाटा हुन्छ भने त्यसलाई स्टेबल भनियो। मोर युनिफर्म, उस्तै टाइपको सबै डाटा छ भने त्यसलाई युनिफर्म भनियो। मोर होमोजिनियस, उस्तै टाइपको डाटा भइहाल्यो त्यो पनि। मोर कन्सिस्टेन्ट अथवा लेस रिक्स है, यस्तो कुरा गर्छन्। व्हिच डेटा इज मोर स्टेबल अथवा व्हिच भ्यालु इज अथवा व्हिच, जस्तै दुईवटा दिएर पी र क्यू दियो अथवा एक्स वाई दियो, ए र बी दियो, अनि व्हिच वान इज मोर होमोजिनियस भन्ला अथवा व्हिच वान इज मोर युनिफर्म भन्ला अथवा व्हिच वान इज मोर कन्सिस्टेन्ट, यस्तो भन्यो। अनि त्यस्तो भन्यो भने जहिले पनि हामी के निकाल्छौँ, सिबी निकाल्छौँ। सिबी जसको के हुन्छ, सानो हुन्छ, त्यो अनुसार हामी लेस सिबीलाई चाहिँ मोर स्टेबल, मोर युनिफर्म, मोर होमोजिनियस, मोर कन्सिस्टेन्ट, लेस रिक्स भन्छौँ। यही सट्टा अब व्हिच डेटा सोज ग्रेटर भेरिएबिलिटी अथवा होइन यस्तो भेरिएसन कुनमा छ त धेरै भन्यो भने त्यो चाहिँ मोर सिबी। अब सिबी मात्र नभइकन यसमा पनि त्यो हो कि मिन डेभिएसनले पनि कोफिसिएन्ट अफ मिन डेभिएसन भने के भन्दा जति सानो त्यो स्टेबल भयो के। कोफिसिएन्ट अफ मिन डेभिएसन होस् अथवा कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन होस् अथवा कोफिसिएन्ट अफ रेन्ज होस्, दुईवटामा कम्पेयर गर्दा जसको कोफिसिएन्ट सानो त्यो चाहिँ के हो त, स्टेबल, त्यो चाहिँ युनिफर्म, त्यो चाहिँ होमोजिनियस, त्यो चाहिँ कन्सिस्टेन्ट, यसरी भन्न पाइन्छ। किनभने यसले मेजर गर्छ डिग्री अफ भेरिएसन। कोफिसिएन्ट अफ भेरिएसन भनेको कतिको धेरै भेरिएसन छ, एउटाको 10% आयो, अर्कोको 20% आयो, मतलब एउटामा 10% भेरिएसन हुन्छ, अर्कोमा 20% भेरिएसन हुन्छ भनेपछि युनिफर्म को भयो त, युनिफर्मले सिबी भएको हो होइन। यसरी हामी कुरा गर्छौँ यो च्याप्टरमा मेजर अफ डिस्पर्सनमा। स्ट्यान्डर्ड डेभिएसनको अलिकति धेरै क्वेसनहरू सल्भ गर्छौँ र अरू यो क्वार्टर डेभिएसन, मिन डेभिएसन, रेन्जहरूको पनि म सबै क्वेसन सल्भ गर्छु है। अब यसमा मैले फर्ममा डिस्कसन गरेँ हो। नेक्स्टमा के गर्छु भने म यसको मैले लिङ्क तँलाई प्रोभाइड गर्दैछु अर्को क्लासको, जसमा चाहिँ मैले क्वेसनहरू सल्भ गरेको छु, इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गर्छु। जस्तै यो स्ट्यान्डर्ड डेभिएसनकै इम्पोर्टेन्ट क्वेसनहरू छ, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनहरू, अनि इरर हुँदाखेरि हुने चिजहरू, यो सबै कुराहरू सल्भ गर्छु। यो क्लास चाहिँ मैले फर्मुलाको लागि डिस्कसन गरेँ। यो क्लास यति नै। थ्याङ्क यू।